हेलो साथीहरु, आजको यो भिडियोमा म तपाईलाई मोबाइल रिपेयरिङको लागि आवश्यक पर्ने सबै टुलहरुको बारेमा एकदम विशेष जानकारी दिने कोसिसमा छु। त्यही भएर यो भिडियोलाई अन्तसम्म हेर्नु होला। यदि तपाई फ्रीमा मोबाइल, ल्यापटप, कम्प्युटर, टिभी आदि इलेक्ट्रोनिक्स रिपेयरिङ सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनुस्, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस्। हाम्रो च्यानलमा थुप्रै भिडियोहरु छ जुन हेरेर तपाई फ्रीमै घर बसी मोबाइल रिपेयरिङ सम्बन्धी विभिन्न तालिमहरु लिन सक्नुहुनेछ। यदि तपाईले पैसा तिरेर इन्स्टिट्युटमै गएर तालिम लिन मन छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि मसँग तालिम लिने विचारमा हुनुहुन्छ भने हैन भने अरु इन्स्टिट्युटहरुमा गएर पनि तालिम लिन सक्नुहुन्छ। तर यदि तपाईले तालिम लिए पनि नलिए पनि यो भिडियो हेरेर तपाईले धेरै कुराको बारेमा तपाईले जानकारी पाउन सक्नुहुन्छ। त्यही भएर यो भिडियोलाई एकदम राम्रोसँग हेर्नु होला। भिडियो मन परे लाइक गर्नु होला र आफ्नो साथीहरुसँग शेयर पनि गर्नु होला। यो भिडियोमा म तपाईलाई यदि तपाई मोबाइल पसल खोल्ने विचारमा हुनुहुन्छ, तपाईले जागिर पाउनु भएको छैन, यदि मोबाइल अहिलेको एकदम ग्रोइङ बिजनेस हो मोबाइल रिपेयरिङ, तपाई जहाँसुकै गएर यो बिजनेस गर्नु भए पनि महिनाको 30-40 हजार आरामले कमाउन सक्नुहुन्छ। यदि तपाईसँग एकदम लो बजेट छ, तपाई पैसा तिरेर काहीँ ट्रेनिङ लिन सक्ने स्थितिमा हुनुहुन्न भने हाम्रो च्यानलमा भएको भिडियोहरु राम्रोसँग हेरेर तपाई फ्रीमै मोबाइल ट्रेनिङ सिक्न सक्नुहुन्छ। त्यही भएर यो भिडियोलाई राम्रोसँग हेर्नुस्। यसमा यो भिडियोमा म तपाईले मोबाइल रिपेयरिङ गर्नको लागि के टुलहरु आवश्यक हुन्छ, या यदि तपाईले मोबाइल रिपेयरिङ सम्बन्धी कुनै पसल खोल्ने विचारमा हुनुहुन्छ या मोबाइल रिपेयरिङ सिक्दै हुनुहुन्छ भने मोबाइल रिपेयरिङ गर्नको लागि आवश्यक पर्ने टुलहरुको बारेमा एकदम राम्रो नलेज हुनु एकदम जरुरी हुन्छ। त्यही भएर तपाईलाई आवश्यक पर्ने टुलहरुको विस्तृत जानकारी म यो भिडियोमा दिन गइरहेको छु। त्यही भएर भिडियोलाई ढिलो नगरी स्टार्ट गरौँ। स्टार्ट गर्नको लागि म सबभन्दा फर्स्ट तपाईलाई एउटा कुरा भनौँ, जस्तै तपाई कुनै पनि मोबाइल ओपन गर्नु, जस्तै अब मोबाइल रिपेयर गर्नको लागि फर्स्टमा ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नको लागि तपाईले मोबाइलको पछाडी अथवा अगाडि विभिन्न स्क्रुहरु हुन सक्छ। जस्तै यो होलहरु देख्नुभएको छ, यहाँ भित्र सबै स्क्रुहरु हुन्छ। अब यो यस्तो स्क्रुहरु अथवा यसको बाहिरै पनि स्क्रु यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्क्रुहरु रहेको छ। यो स्क्रुहरु खोल्नको लागि सबभन्दा फर्स्ट तपाईलाई स्क्रुड्राइभरको रिक्वायरमेन्ट हुन्छ। स्क्रुड्राइभर यहाँ देख्न सक्नुहुन्छ, यो स्क्रुड्राइभर हो। यहाँ विभिन्न थरीको स्क्रुड्राइभरहरु यहाँ छ। यो छुट्टै सिंगल स्क्रुड्राइभर हो भने यो चाहिँ मल्टिपल स्क्रुड्राइभर हो। यसमा एउटैमा यो बिटलाई खोलेर यस्तो बिटहरु यहाँ भित्र राखिएको हुन्छ। त्यो बिटहरुलाई यहाँ फिट गरेर तपाईले काम गर्न सक्नुहुन्छ। भने मार्केटमा विभिन्न थरीको स्क्रुड्राइभरहरु उपलब्ध छ। त्यो स्क्रुड्राइभरहरु तपाईले किनेर युज गर्न सक्नुहुन्छ। अब यसको मेन काम भनेको मोबाइललाई ओपन गर्नु हो। अब सबै मोबाइलमा विभिन्न थरीको स्क्रुहरु हुने भएकोले तपाईले फरक टाइपको स्क्रुड्राइभरहरु जरुरी हुन्छ। र यो स्क्रुड्राइभरहरु तपाईले होलसेल मार्केट जुन बीर हस्पिटलको पछाडी महाबौद्धमा रहेको छ त्यहाँ गएर किन्न सक्नुहुनेछ। र यो स्क्रुड्राइभरको प्राइस भनेको तपाईलाई 100 रुपैयाँ देखि सुरु हुन्छ। 100 रुपैयाँ देखि लिएर 500 सम्मको स्क्रुड्राइभर सेटहरु आउँछ। 100 रुपैयाँको एउटा होइन कि 100 रुपैयाँको 6 वटा आउँछ साथीहरु। यस्तै 6 वटा पिस हुन्छ जुन एउटा सेट नै हुन्छ, एउटा बट्टा नै हुन्छ। अथवा तपाईले यस्तो किन्दाखेरि यहाँ भित्र यसलाई चाहिने जति बिटहरु यहाँ भित्र राखेको हुन्छ। जिनीहरुको प्राइस 100 देखि लिएर 500 सम्मको रेन्जमा पर्छ। तर हामीले किन्दाखेरि सकेसम्म राम्रो क्वालिटीकै किन्दा राम्रो, किनभने तपाईले लो क्वालिटीको किन्नु भयो भने काम गर्ने बेला यो माथिको जुन टुप्पो छ यो फुटेर यो चाँडै नै बिग्रिने हुन्छ। त्यही भएर सकेसम्म एकचोटी अलि राम्रोसँग राम्रो क्वालिटीको अलि धेरै टिकाउ हुने र काम गर्दा पनि सजिलो हुने टाइपको स्क्रुड्राइभर किन्दा नै राम्रो हुन्छ। स्क्रुड्राइभरले हामीले कुनै पनि कुरा खोलिसकेपछि, जस्तै मोबाइलको स्क्रुहरु खोलिसकेपछि यसको हाउजिङ अगाडि र पछाडीको हाउजिङलाई निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नको लागि यस्तो ओपनर चाहिन्छ। यो ओपनर हो। ओपनरबाट हामीले यो जस्तै यो अगाडिको यो कालो कभर र पछाडीको यो गोल्डन कलरको कभर खोल्नु पर्यो भने यो बीचमा अलिकति ग्याप बनाएर हामीले यो ओपनर फसाएर त्यो ओपनरलाई यसरी सारेर यो कभर यसको हामी ओपन गर्न सक्छौं। त्यही भएर यसलाई ओपनर भनिन्छ। यो गिटारको पिक जस्तो पनि देखिन्छ। यस्तो विभिन्न खालको ओपनरहरु मार्केटमा अवेलेबल छन्। यसको प्राइस भनेको तपाईको एउटाको लगभग 10 रुपैयाँ पर्छ। एउटा सेटै हुन्छ 100 रुपैयाँमा। तपाईले 10-12 वटा को सेट नै ओपनरको पाउन सक्नुहुन्छ। र यो प्लास्टिकको भयो मेटलको ओपनरहरु पनि मार्केटमा धेरै नै प्रशस्त मात्रामा पाइन्छ। तपाईले अब कुन सजिलो लाग्छ त्यो किन्न सक्नुहुन्छ। ओपनर पछि अर्को टुल चाहिने भनेको हामीलाई यो ट्विजर हो। यसलाई चिम्टी भनिन्छ नेपालीमा। यो ट्विजरले के काम गर्छ भने कुनै कुरालाई तताएर जोड्नु पर्यो भने यो हामीले त्यो ठाउँमा हात राख्न पोसिबल हुँदैन।
तातो ठाउँमा चाहिँ यसले समात्नको लागि हेल्प गर्छ अथवा एकदमै सानो कुराले समात्न पनि हामीले हातले समात्ने कन्डिसन हुँदैन त्यो ठाउँमा यसले चाहिँ यसरी समातेर निकाल्ने अथवा जोड्ने कामको लागि यसले धेरै मद्दत गर्छ यो हाम्रो हेल्पिङ ह्यान्डको रूपमा काम गर्छ त्यही भएर यो पनि एकदम जरुरी टुल हो यो पनि किन्दाखेरि हामीले यो अलि बलियो मोटो खालको र यो जस्तो समात्दाखेरि अब यो बाङ्गिने नहुने जस्तो यो अलिकति बलियो हो भने छिटो बाङ्गिँदैन नभए कमसल लिनुभयो भने त्यो समात्दा नै यो आफै बाङ्गिन्छ र हामीले काम गर्न चाहिँ एकदमै अप्ठ्यारो हुनसक्छ त्यही भएर ट्विजरहरू किन्दाखेरि एकदम जुनसुकै टुल किन्दाखेरि सकेसम्म राम्रो क्वालिटीको अलि महँगो परे पनि राम्रो क्वालिटीको टुल किन्नुभयो भने त्यो चाहिँ तपाईँलाई एकदम राम्रो काम गर्नको लागि हेल्प गर्छ यो यसको नाम ट्विजर हो र ट्विजर पछि अर्को टुल यसको काम चाहिँ समात्ने आइरन छ आइरनले काम गर्दा होस् अथवा नर्मल काम गर्दा होस् ट्विजरले धेरै हेल्प गर्छ ट्विजर पछि अर्को टुल हामीले चाहिने भनेको मल्टिमिटर हो मल्टिमिटरको विभिन्न कुराहरू टेस्ट गर्नको लागि मल्टिमिटर युज गरिन्छ साथीहरू यो ट्विजरको प्राइस भनेको लगभग तपाईँको 80 देखि 100 रुपियाँ जति पर्छ राम्रो क्वालिटीको लिनुभयो भने सस्तो भनेको 20-25 रुपियाँ 50 रुपियाँमा पनि आउँछ यो मल्टिमिटर हो मल्टिमिटरले के गर्छ विभिन्न कुराहरू टेस्ट गर्ने जस्तै मानव मोबाइलको स्पिकर बिग्रियो ब्याट्री बिग्रियो अथवा चार्जर बिग्रियो अथवा जस्तो मोबाइलमा कुनै पनि प्रब्लम आयो भने त्यो प्रब्लमलाई हामी मल्टिमिटर युज गरेर त्यो प्रब्लम भएको ठाउँ पत्ता लगाउन सक्छौँ र रिपेयर गर्न सक्छौँ चाहिँ मोबाइल रिपेयर गर्नको लागि नहुने टुलमा एउटा मल्टिमिटर पर्छ यो मल्टिमिटर पनि विभिन्न प्रकारको हुन्छ जस्तै यो र यो काम एउटै हो तर यो अलि सस्तो खालको यो चाहिँ अलिकति राम्रो अलि महँगो खालको मिटर हो यो दुईटामा के फरक छ भने यसमा अलिकति इरर भ्यालुहरू देखिन्छ अथवा काम गर्दै जाँदाखेरि कुनै बेला यसको इरर भ्यालु कम अथवा बढी भइरहेको हुन्छ भने यसमा इररहरू त्यति आउँदैन त्यही भएर एकुरेट रिडिङ यदि चाहिने हो भने तपाईँले अलिकति राम्रै यसको लगभग 1400-1500 को रेन्जमा पर्छ यो मिटरको भने यो मिटर भनेको तपाईँको 250 देखि 300 रुपियाँ पर्ने मिटर हो चाहिँ अब तपाईँले यदि सुरुमा बजेट कम छ भने यस्तो लिन सक्नुहुन्छ भने यसले पनि काम चलाउ हुन्छ तर यसको ग्यारेन्टी हुँदैन तपाईँको 1 महिना 2 महिना अथवा चल्यो भने 6 महिना वर्ष दिन पनि चल्छ तर यो भनेको तपाईँले कमसेकम 2 वर्ष 4 वर्ष 5 वर्षसम्म मजाले युज गर्न सक्नुहुन्छ यसको लगभग 1200 देखि 1500 को रेन्जमा आउँछ भने यो भनेको 200 देखि 250 देखि 300 को रेन्जमा आउने मिटर हो र मिटरसँग तपाईँले के गर्नुपर्ने हुन्छ भने एउटा तार पनि यसको जुन यो मिटरसँगमा जोडिएको तार छ यो तार सुरुमा आउने तार चाहिँ मोटो खालको हुन्छ तर तपाईँले यस्तो मसिनो खालको तार लिनुपर्ने हुन्छ यो यसको छुट्टै 100 रुपियाँ जति पर्छ त्यही भएर जहिले पनि तपाईँ मिटर लिँदाखेरि एउटा तार पनि एक्स्ट्रा लिनु होला यो मसिनो टुको हो किनभने मोबाइलमा काम गर्ने ठाउँ एकदमै सानो हुन्छ र सानो ठाउँमा मोटो तार भयो भने तपाईँले चेक गर्न अप्ठ्यारो हुन्छ त्यही भएर यो मिटरसँग तपाईँले 100 रुपियाँको यो 100 रुपियाँ जति पर्छ तारको 100 रुपियाँको तार पनि लिनुपर्ने हुन्छ र मिटर पछि अर्को अब काम गर्नले हामीलाई एकदमै जरुरी पर्ने कुराहरू भनेको जस्तै अब यो गम हो एउटा ग्लु हो मिडियम ग्लु यो मिडियम भिस्कोसिटी भनेर लेखिरहेछ भने चाहिँ ठिक खालको ग्लु हो यो टच र डिस्प्लेहरू टास्नको लागि युज हुन्छ र यो के हो यो एउटा वायर हो जसले टच र डिस्प्लेलाई छुट्याउन कुनै डिस्प्ले र टच गमले टाँसिएको हुन्छ त्यस्तोलाई निकाल्नको लागि यो तार युज गरिन्छ यो डिस्प्ले स्प्लिटर वायर भन्छ यसलाई यस्तो टुलहरू अब यो त्यति धेरै युज नहुने टाइपको भयो यो दुईटा टुल यो तपाईँले सुरुमा नलिँदा पनि केही फरक पर्दैन र अरू लिनै पर्ने टुल भनेको यो सोल्डिङ आइरनले तपाईँले विभिन्न कुराहरू जस्तै मोबाइलको स्पिकर माइकहरू डिस्प्लेहरू टचहरू अथवा कनेक्टरहरू जति पनि छ ब्याट्री कनेक्टर सिम कनेक्टर मेमोरी कार्ड कनेक्टर जति पनि छ हो सबैलाई जोड्नको लागि तपाईँले यो आइरनको जरुरी पर्छ आइरन युज गरेर तपाईँले विभिन्न कुराहरू विभिन्न कनेक्टरहरू र विभिन्न पार्ट्सहरूलाई मोबाइलको बोर्डसँग जोडेर अथवा निकालेर त्यसलाई रिपेयर गर्न सक्नुहुन्छ यो आइरन लिँदाखेरि हामीले के विचार गर्नु पर्यो भने एकदम राम्रो खालको आइरन लिनुपर्छ यो आइरन पनि तपाईँको 200 देखि लिएर 1000 रुपियाँसम्म 2000 सम्मको आइरन आउँछ तर तपाईँले 500 को रेन्जको आइरन लिँदा राम्रो यो सेन्टस भन्ने एउटा कम्पनी हो मैले एक्सपिरियन्स गरेअनुसार यो आइरन एकदमै राम्रो र अलि बढी टिकाउ र एकदमै तातिने मजाले तातिने र काम गर्न सजिलो हुने खालको आइरन हो त्यही भएर म तपाईँलाई यही रिकमेन्ड गर्छु तर तपाईँले यही किन्नुपर्छ भन्ने छैन अरू ब्रान्ड पनि युज गर्न सक्नुहुन्छ तपाईँले मन परेको तपाईँलाई थाहा भएको अथवा अरू तपाईँहरूले कसैले रिकमेन्ड गर्यो भने त्यस्तो पनि युज गर्न सक्नुहुन्छ तर तपाईँले युज गर्दा यदि थाक्नु भएको छ अथवा तपाईँलाई आइरनहरू राम्रो परेको छैन भने यो कम्पनी ट्राई गर्न सक्नुहुन्छ
यो लिँदाखेरि तपाईँले यो 40 वाट जतिको आइरन लिनुपर्ने हुन्छ। यहाँ 40 वाट लेखिरहेछ। 40 वाटको लिनुभयो भने तपाईँले कामहरू गर्न सजिलो हुन्छ। त्योभन्दा कमको आइरन प्राय अलि त्यति धेरै नतातिनु भएकोले काम गर्न अप्ठ्यारो हुन्छ, अथवा तपाईँले काम गर्दाखेरि लगभग 15-20 मिनट जति आइरन तताएर मात्रै काम गर्नुपर्ने हुन्छ भने यो तपाईँको 4-5 मिनटभित्र तताएर काम सुरु गर्न सक्नुहुन्छ। अब आइरनसँगै तपाईँले आइरन यो राख्नको लागि एउटा यस्तो स्ट्यान्ड चाहियो, किनभने तातेको बेला तपाईँले यतिकै अरू ठाउँमा राख्न त पोसिबल हुँदैन। अनि यसलाई के भनिन्छ, आइरन स्ट्यान्ड भनिन्छ। यो आइरनको प्राइस लगभग त्यही 400 देखि 500 गरिनु पर्ने हो। आइरन स्ट्यान्ड 100 देखि 150 रुपियाँ पर्छ। योसँगै यो सबै पटहरू सबै आउने हो। अनि यो पटमा तपाईँले पेस्ट राख्न सक्नुहुन्छ। आइरन सँगै काम गर्दाखेरि हामीलाई यस्तो पेस्ट जरुरी हुन्छ। यो पेस्ट हो। यो पेस्टको लगभग 60 देखि 100 रुपियाँ जति पर्छ। यो पेस्ट आइरनसँग युज गर्नुपर्ने एकदमै हरेक आइरन युज गर्दा हरेक टाइम युज गर्नुपर्ने पेस्ट हो। यो नलगाइकन हामीले आइरनलाई यति काम गर्दा त्यो कनेक्सन बलियो नहुने र फुस्रो हुने, छिटै फुट्ने त्यस्तो प्रब्लम हुनसक्छ। त्यही भएर जहिले पनि आइरन युज गर्दाखेरि जोड्दा पनि र निकाल्दा पनि हामीले यो पेस्ट युज गर्नुपर्ने हुन्छ। र पेस्टपछि अब आइरनसँगै हामीले चाहिने भनेको यो सोल्डर वायर। यो मसिनो नरम खालको एउटा तार हो, जुन आइरनले छोड्ने बित्तिकै पग्लेर जोइन गर्ने काम गर्छ। जस्तै जति पनि कनेक्टरहरू बोर्डमा कनेक्टेड हुन्छ, यस्तै सोल्डर वायरको माध्यमबाटै जोडेको हुन्छ। यो मेटालिक कनेक्सन हो, यसले करेन्ट पास पनि गर्छ। त्यही भएर अब कनेक्सनहरू गर्नको लागि जस्तै स्पिकर होस्, माइक होस्, होइन, डिस्प्ले होस्, जेसुकै कनेक्टर होस्, त्यो सबै कनेक्सनको लागि हामीलाई यो सोल्डर वायर एकदमै जरुरी हुन्छ। यसको पनि लगभग 60 देखि 100 रुपियाँको रेन्जमा यो मसिनो पातलो खालको एउटा सोल्डर वायर तपाईँले पाउन सक्नुहुन्छ। र सोल्डर वायर पछि अर्को कुरा हामीलाई चाहिने भनेको यो जम्पर वायर हो। जम्परहरू गर्नु पऱ्यो भने यस्तो यसको माथि चाहिँ पेन्टेड हुन्छ, कभर जस्तो हुन्छ। त्यो देखिँदा हेर्दा तार जस्तै देखिन्छ, तर यसको माथि चाहिँ यो जुन यो कभर हो, पेन्ट हो। अनि माथिबाट करेन्ट पास हुँदैन, भित्रभित्र मात्रै करेन्ट पास हुन्छ। यस्तो खालको एउटा वायर जरुरी हुन्छ। यसलाई जम्पर वायर भनिन्छ। यस्तो वायर पनि तपाईँ युज गर्न सक्नुहुन्छ। वायर पछि अब तपाईँले चाहिने भनेको यो अलिक ठुलो पार्ट भनेको एउटा यो भयो म्याग्निफाइङ लेन्स। यसले ठुलो देखाउने काम गर्छ। अब बोर्डमा काम गर्दाखेरि आँखा कमजोर भएको अथवा काम गर्न सानो ठाउँमा काम गर्न गाह्रो भयो भने, अप्ठ्यारो भयो भने यसबाट तपाईँले अलिकति ठुलो म्याग्निफाई गरेर हेरेर काम गर्न सक्नुहुन्छ। यसलाई म्याग्निफाइङ लेन्स भनिन्छ। यसको प्राइस तपाईँको लगभग 400 देखि लिएर 600-700 कति त्यस्तै रेन्जमा पर्ने हो। यो त्यति साह्रो युज हुँदैन, तर तपाईँले चाहियो भने लिन सक्नुहुन्छ। यो अप्सनल हो, नलिए पनि हुन्छ। यो ग्लु भयो, यो डिस्प्ले उकाउने यो अप्सनल हो। अरू टुलहरू चाहिँ एकदम म्यान्डेटरी हो। र यो भनेको सोल्डर विक भन्छ यसलाई। सोल्डर काहीँ अब सोल्डर वायर बडी भयो भने त्यो निकाल्नको लागि युज हुन्छ। यो पनि अप्सनल हो, तपाईँले नलिए नै हुन्छ। यतिकै बडी भएको सोल्डर आइरनले नै फाल्न पनि सक्नुहुन्छ। तर अब छ भने लिँदा हुन्छ। यसको पनि प्राइस खासै पर्दैन, लगभग 50-60 रुपियाँ जति पर्छ। त्यसपछि एकदमै इम्पोर्टेन्ट अर्को टुल भनेको हट एयर गन। यदि तपाईँले बोर्ड रिपेयरिङ गर्ने हो, बोर्डमा भएको कनेक्टरहरू निकाल्ने हो भने आइरनबाट निकाल्न पोसिबल हुँदैन। आइसीहरू कम्पोनेन्टहरू सम्बन्धी काम गर्नु पऱ्यो भने त्यो चाहिँ अब आइरनबाट पोसिबल हुँदैन। त्यसको लागि यो हट एयर गन भन्ने चाहिन्छ। अथवा यसलाई खास यसको नाम भनेको एसएमडी रिवर्क स्टेसन हो। एसएमडी भन्नाले बोर्डमा भएको कम्पोनेन्टहरू निकाल्ने, जुन बोर्डको माथि नै टाँसिएको हुन्छ। जस्तै यो बोर्डमा माथि नै टाँसिएको कम्पोनेन्टलाई चाहिँ एसएमडी भनिन्छ। र कुनै बोर्डमा के हुन्छ, जस्तै ठुल्ठुलो टिभीहरूमा अथवा यो चार्जरहरूमा हेर्नुभयो भने यो बोर्डमा पाल पारेर कम्पोनेन्टहरू जोडिएको हुन्छ ब्याक साइडमा। बोर्डमा पाल पारेर यसको कनेक्सन चाहिँ ब्याक साइडमा हुन्छ। यस्तोलाई चाहिँ पिटिएस भनिन्छ, पिन थ्रु होल। तर हामीले यस्तोमा काम गर्नलाई, यसको काम गर्नको लागि यो आइसीहरू फेर्न अथवा यहाँ भएको कनेक्टरहरू निकाल्नको लागि यो एसएमडी वर्क स्टेसन भनिन्छ। एसएमडी भन्नाले सर्फेस माउन्टेड डिभाइस, सर्फेसमा टाँसिएको कुराहरू सम्बन्धी कामको लागि यो डिभाइस युज हुन्छ। यसमा दुईवटा कुरा हुन्छ, एउटा एयर, एउटा हिट र अर्को एयर। अब हिट र एयरको कम्बिनेसनबाट यसले तातो हावा फाल्छ। त्यो तातो हावाले गर्दाखेरि यिनीहरू बोर्डसँग कनेक्सन लुज भएर हामीले ट्विजरको माध्यमबाट यसलाई निकाल्न सक्छौँ। अनि त्यही भएर यसलाई हट गन पनि भनिन्छ अथवा हट एयर गन पनि भनिन्छ, किनभने यसले यो पाइपबाट तातो हावा फाल्ने हो। अब यो सेटिङ मिलाएर हामी यसबाट आफूले चाहे जति हिट लिएर विभिन्न कामहरू गर्न सक्छौँ। मोबाइलले सुकाउनेदेखि लिएर बोर्ड रिपेयर गर्ने कामहरू पनि यसबाट गर्न सकिन्छ। यसलाई हट एयर गन भनिन्छ। यसको प्राइस भनेको अलिकति तपाईँ महँगो हुन्छ, लगभग 1500देखि लिएर 5000को रेन्जमा पर्छ। हेरी तपाईँले लिन सक्नुहुन्छ। तपाईँको बजेट कस्तो छ त्यो अनुसारको। तर सकेसम्म तपाईँले एउटा यो ठुलो खालको पनि आउँछ, ठुलो भन्दा चाहिँ यो सानै खालको
र यहाँ फ्यान भएको र यहाँ हिटर भएको लिनुभयो भने चाहिँ यो बेटर हो। मेरो एक्सपिरियन्समा चाहिँ यसले अलि राम्रो काम गरिरहेछ। यो मैले युज गरेको 2 वर्ष भइसक्यो, तर अहिलेसम्म खासै यसमा प्रब्लम देखिएको छैन। त्यही भएर यो कम्पनी पनि मलाई अलि भरपर्दो नै लागेको छ। यसपछि अर्को एउटा टुल चाहिने भनेको यो डिसी पावर सप्लाई हो। यसबाट हामीले आफूले चाहे जति भोल्टेज लिएर मोबाइलको ब्याट्री रिपेयर गर्नेदेखि लिएर मोबाइललाई टेस्टिङ गर्नेदेखि लिएर विभिन्न कामहरू हामी गर्न सक्छौँ। यो सबै टुलको युजको बारेमा पनि म भिडियो बनाउँछु। त्यही भएर सबै भिडियोहरू हेर्नको लागि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र हाम्रो च्यानलसँग जोडेपछि मैले यहाँ भिडियो राख्ने बित्तिकै तपाईँले नोटिफिकेसन जान्छ सब्सक्राइब गर्नुभएको हो भने, र यो यहाँ भएको भिडियोहरूलाई आफ्नो साथीहरूसँग सेयर पनि गर्नु होला। तर यदि तपाईँलाई यहाँ मसँगै तालिम लिएर सिक्ने विचार छ भने मेरो नम्बरमा फोन गर्न सक्नुहुन्छ। मेरो नम्बर हो 9861990125। नम्बरमा फेरि एकचोटि रिपिट गर्छु, 9861990125। र मेरो लोकेसन भनेको जावलाखेलमा हो। तपाईँ जावलाखेलमा आएर मलाई यो नम्बरमा कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई इन्स्टिट्युटमै यहाँ अहिले जुन ठाउँमा म यो सुटिङ गरिरहेको छु त्यही ठाउँमा तपाईँलाई ट्रेनिङ दिन पनि सक्छु। एकदम मिनिमम फी हो हाम्रो। फी भनेको न्युरो जस्तो 15,000 20,000 चाहिँ हुँदैन। हाम्रो एकदम मिनिमम फीमा हामीले क्वालिटी एजुकेसन दिन्छौँ र यसमा तपाईँले हार्डवेयर सफ्टवेयर पुरै फुल कोर्सकै हाम्रो एकदम मिनिमम फी हुन्छ। न्युरोतिर प्राय तपाईँको हार्डवेयरको छुट्टै 15,000 र सफ्टवेयरको 15,000 30-40,000 एकदम लुट्ने हिसाबले फी राखेको हुन्छ प्राय मान्छे इन्स्टिट्युटहरूले। हाम्रोमा त्यस्तो हुँदैन। हामीले क्वालिटी एजुकेसन सस्तोमा दिने हाम्रो प्रयास हो। त्यही भएर तपाईँले यदि हाम्रो इन्स्टिट्युटमै आएर तालिम लिन चाहनुहुन्छ भने ठिकै छ, नभए तपाईँले भिडियो हेरेर चित्त बुझ्छ भिडियो हेरेर तपाईँ सक्नुहुन्छ भने म स्टुडेन्टहरूलाई पढाएको भिडियोहरूदेखि लिएर सबै कुराको भिडियो म बिस्तारै यो च्यानलमा अपलोड गर्दै जानेछु। त्यही भएर यो च्यानलसँग जोडिनुहोस् र यो च्यानललाई ग्रो गराउनुहोस्, किनभने च्यानल बढ्यो, धेरैभन्दा धेरै मान्छे यो च्यानलसँग जोड्यो भने बल्ल मलाई पनि काम गर्न अलिक मजा आउँछ, इनर्जी आउँछ। र साथीहरू म टुलको बारेमा कुरा गर्दै थिएँ। अब लगभग धेरै टुलहरू मैले चाहिने टुलहरूको बारेमा भनिसकेँ। यो एउटा आइसोप्रोपाइल, सर्टकटमा आइपी पनि भन्छ। यो एउटा क्लिनर लिक्विड हो। जस्तै मोबाइलको बोर्डमा पानी पस्यो, त्यसलाई सफा गर्नु पर्यो भने यस्तो लिक्विड राखेर सफा गरिन्छ। अथवा पुरानो बोर्डहरू भयो, धुलोसुलो भयो, अथवा तपाईँले काम गर्दाखेरि आइरन र पेस्ट युज गर्दाखेरि अलिकति फोहोर भइदिन्छ बोर्डहरू, त्यसलाई सफा गर्नु पर्यो भने तपाईँले यस्तो आइसोप्रोपाइल युज गरेर बोर्डलाई सफा गर्न सक्नुहुन्छ। र यदि यो एभाइलेबल छैन भने तपाईँले यसको सट्टा पेट्रोल पनि युज गर्न सक्नुहुन्छ। तर कोलिनहरू र अथवा पानी मिक्स भएको कुराहरू चाहिँ तपाईँले युज गर्न मिल्दैन, किनभने त्यो पानी भनेको कन्डक्टर हो, त्यसले बोर्डलाई सर्ट गर्न सक्छ, तपाईँको बोर्डको कम्पोनेन्टहरू बिगार्न सक्छ। त्यही भएर युज गर्दा कि त यो आइसोप्रोपाइल युज गर्नुहोस् अथवा पेट्रोल युज गर्नुहोस्। र यो साथसाथै तपाईँले ब्रसहरू चाहिन सक्छ पुस्नको लागि। यस्तो न्यापकिन पेपरहरू रिक्वायर्ड हुनसक्छ। र यस्तो टेपहरू पनि चाहिन्छ कहिलेकाहीँ। अब जस्तो यो थर्मल टेप भन्छ यसलाई। जस्तै आइरन अथवा हटगनले काम गर्दाखेरि माने एउटा आइसी अथवा एउटा कम्पोनेन्टमा काम गर्दा तपाईँले अर्को हटगनको हिट अर्कोतिर फैलिएर हुन्छ, त्यो अर्को कम्पोनेन्टहरूलाई यहाँ यसले कभर गरिदिनु भयो भने त्यसलाई चाहिँ यसले प्रोटेक्ट गर्छ। यसलाई थर्मल टेप भन्छ भने हिटले यसलाई खासै असर गर्दैन, त्यस्तो टाइपको टेप हो यो। र अरू हामीलाई चाहिने टुल भनेको एउटा यो यसलाई पिसिबी होल्डर भन्छ अथवा बोर्ड होल्डर। यो मोबाइलको बोर्ड हो, यसलाई चाहिँ पिसिबी अथवा इलेक्ट्रोनिक सामानमा युज हुने जति पनि बोर्डहरू हुन्छ यसलाई पिसिबी पनि भनिन्छ। र यो पिसिबीलाई समातेर राख्ने काम गर्छ यसले। विशेष समात्यो भने हामीलाई काम गर्न सजिलो हुन्छ, किनभने हामीले उठाउँदाखेरि कुनै पनि कम्पोनेन्ट उठाउँदाखेरि यो बोर्डलाई यसले च्यापिरहेको हुन्छ र हामीले सजिलै काम गर्न सक्छौँ। र यो बोर्डलाई चाहिँ हल्लिन दिँदैन, त्यही भएर काम गर्नको लागि यसले पनि एकदमै हेल्प गरेको हुन्छ। यो पनि तपाईँलाई नहुने टुलमध्ये एउटा टुल हो यो। र यसबाहेक यो मेन टुलहरू यिनीहरू नै भयो साथीहरू। र यसबाहेक तपाईँले एउटा यो सफ्टवेयर बक्स भन्ने हुन्छ। यो चाहिँ तपाईँले नेटवर्क अनलक गर्न र पुरानो मोबाइलहरू अनलक गर्न अथवा सफ्टवेयर गर्नको लागि यो बक्सहरू यस्तो बक्सहरू चाहिन्छ। यस्तो विभिन्न बक्सहरू हुन्छ। जस्तै यो एउटा युएफएस बक्स हो, इन्फिनिटी बक्स, एटिएफ बक्स, मिराकल बक्स, ड्रागन बक्स, भोल्क्यानो बक्स, यसरी धेरै टाइपको बक्सहरू हुन्छ विभिन्न मोबाइलको लागि। एउटै बक्सले सबै मोबाइलले फ्ल्यासिङ गर्दैन। त्यही भएर यस्तो बक्सहरू यदि सफ्टवेयर सम्बन्धी काम गर्ने हो भने यस्तो बक्सहरू रिक्वायर्ड हुन्छ। तर प्राय एन्ड्रोइड मोबाइल, विन्डोज मोबाइल
आइफोनहरू तिनीहरूको लागि यो बक्सहरू अब नेटवर्क अनलक गर्नु पर्यो भने चाहियो, नभए फ्ल्यासिङ गर्नलाई तपाईँले कम्प्युटर र इन्टरनेटको माध्यमबाट पनि गर्न सक्नुहुन्छ। त्यही यसको प्राइस अलिकति महँगो भएकोले सुरुमा तपाईँले यसमा इन्भेस्ट नगर्नु नै बेटर हुन्छ। तर तपाईँले अब सबै फुल रिपेयरिङ नै गर्ने हो, तपाईँसँग बजेट छ भने यो पनि गर्न सक्नुहुन्छ। नभए यो जति पनि टुलहरू मैले अघि देखाएँ अब यसको प्राइस भनेको लगभग त्यही 1500 देखि माथि हुने हो भने त्यो डीसीको मेसिनको प्राइस पनि 1500 देखि माथि नै पर्छ। यसलाई भेरिएबल डीसी पावर सप्लाई भनिन्छ। यसको प्राइस पनि त्यही हुन्छ भने यो सबै टुलहरू गर्दाखेरि लगभग तपाईँको 5-6 हजारको रेन्जमा 5000 भन्नाले 10,000 को रेन्जमा जति पर्ला हैन, सबै टुलहरू गर्दाखेरि म्याक्सिमम। र त्यति प्राइस भनेको यसको लगभग एउटैको पर्छ। एउटा सफ्टवेयर बक्स लिनुभयो भने तपाईँले 7-8 हजार देखि लिएर 15,000 सम्मको यो बक्स सफ्टवेयर बक्स एउटाको पर्ने आउँछ। त्यही भएर अब तपाईँसँग बजेट छ भने त्यो सफ्टवेयर बक्स लिँदा नि भयो, नभए बजेट छैन भने लगभग यो टुलहरू अघि जुन यो बाहेक जति अरू टुलहरू तपाईँले लिएर अनि काम गर्नुभयो भने सक्नुहुन्छ। त्यही भएर तपाईँले यदि मोबाइल पसल खोल्ने विचारमा हुनुहुन्छ या मोबाइल रिपेयरिङ पसल छ, तपाईँले रिपेयरिङ गर्नको लागि मलाई कति खर्च गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने खर्च खासै गर्नु पर्दैन। तपाईँले थोरै ठाउँमा यो लगभग 10,000 जतिको इन्भेस्टमेन्ट गरेर तपाईँ मोबाइल रिपेयरिङ स्टार्ट गर्न सक्नुहुन्छ। यो बाहेक तपाईँले एउटा कम्प्युटर चाहिन्छ जुन अब सफ्टवेयरहरू अथवा गीतहरू भर्नको लागि अथवा अरू विभिन्न कामहरूको लागि युज हुने हुन्छ। तर तपाईँले रिपेयरिङ मात्रै गर्ने हो, अरू सफ्टवेयर सम्बन्धी काम नगर्ने हो भने यति टुल राखेर गर्न सक्नुहुन्छ। त्यही भएर स्टार्टिङ प्राइस भनेको तपाईँको त्यही हो 10,000 मा तपाईँले लगभग सबै टुलहरू पाउनुहुन्छ भने अरू एक्स्ट्रा फिचर भनेको अप्पर लिमिट त खासै केही छैन, तपाईँ इन्भेस्ट जति पनि गर्न सक्नुहुन्छ। लोअर लिमिट भनेको लगभग 10,000 हो। त्यही भएर तपाईँले त्यो मोबाइल रिपेयरिङ गर्ने सोचमा हुनुहुन्छ, मोबाइल तालिम लिएर अथवा आफ्नो व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोहरूलाई राम्रोसँग हेर्नुहोस्। यो भिडियोबाट तपाईँले केही न केही जानकारी पाउनुभयो होला। यो भिडियोमा भनेको कुराहरू तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीहरूसँग फेसबुकमा अथवा अरू कुन सोसल नेटवर्किङ साइट तपाईँ युज गर्नुहुन्छ त्यहाँ सेयर गर्नुहोस्। र यो भिडियो सम्बन्धी केही क्वेसनहरू छ भने तल कमेन्ट बक्समा तपाईँ लेखेर सोध्न सक्नुहुन्छ। म तपाईँको क्वेसनहरूको एन्सर छिटोभन्दा छिटो दिनेछु। साथीहरू आजको लागि भिडियो यहीँ रोकौँ। यसबाहेक अर्को भिडियोमा फेरि तुरुन्तै अपलोड गर्नेछु। त्यही भएर च्यानल हेर्दै गर्नुहोला। आजको लागि भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।